सामुन्नेमा तपाईले 12 बुँदेमा शिर झुकाएर सही गर्नुभयो। त्यसैको अगाडि ठुलो हुन खोज्दाखेरि तपाईँ अहिले सुरक्षा थ्रेट भनेर फेरि आफूलाई अर्को सेन्सेसन लिन खोज्ने र शेरबहादुरजीलाई बिहानदेखि खाना पनि खाएको छैन, भोक पनि। म जसलाई बाघ देखिराखेको छु त्यसलाई तपाईँ बाख्रो देख्दै हुनुहुन्छ। हेर्नुहोस् न, देशको बारेमा कसलाई चिन्ता छ? फुल कसले रोप्यो फुलेर तिमी टिप्छौ, तिम्रो के अधिकार छ? When Rome was burning, then Nero was playing his flute. दूध खाइराख्ने ग्लासमा रक्सी खालेर खायो भने नलाग्ने होइन। तपाईहरु दूधको ग्लासमा दारू हालेर खाँदैन। राजा ज्ञानेन्द्र त गाडी चलाएर एक्लै मधेसमा घुमिराखेको छ। विप्लवले ज्ञानेन्द्रलाई मार्नुपर्ने नि, प्रचण्डलाई किन मार्छ? पश्चिम आएपछि भोलि तपाईको पार्लियामेन्टमा म त हिन्दी नेपाली जान्दिन, म त बाइबल पढेर शपथ ग्रहण गर्छु भने के गर्नुहुन्छ? त्यसैको नतिजा हो यो 12 बुँदे समझदारी। भ्रष्टाचारको जिम्मेवारी माधव नेपालले नलिएर सुक्ख वा यो कोर्टको दाहिने बाहुलो चाहिँ मेरो, देब्रे बाहुलो चाहिँ विष्णु भट्टराईले भने हो। तपाईले हिजो नेपाली जनतालाई करेन्ट लगाउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि अहिले तपाईलाई सत्ता चाहियो। नेपाली जनता चाहिँ तपाईको 12 बुँदेको समझदारीको खिलाफमा रहछन्। अनि भारतले चाहिँ थर्कायो, हिजो म कहाँ आएर सही गर्ने, अहिले प्रधानमन्त्री भएर तलमाथि गर्ने, हेरौँ त तेरो ताकत भनेको के हो? राष्ट्रपति चाहिँ भैँसी चराउन आएको भैँसी नै चराउन जाँदो रहेछ। राज संस्था भनेको चाहिँ देशको निरन्तरता चाहँदो रहेछ। तपाईको पार्टीभित्र झगडा छ, कसले महाभियोग लाउँछ भन्नुहोस् त? नेपाली कांग्रेसले कि मधेसवादी दलले? कसले लाउँछ? जनताले अति भो भ्रष्टाचार भो भन्दाखेरि बालुवाटार घेर्न गयो भने तपाईँ पानीको फोहराले हिर्काउने अनि तपाईले नेपालको सम्प्रभुता बचाउनु भएको छ। तपाईलाई भारतले हटाउन खोजेको होइन, मैले पो हटाउन खोजेको भनेपछि भारतले भन्ने कुरा म भन्दैछु नि, तिमी किन हतार गरेको भने के त्यो? तपाईको खुसीको मनपरीको पद हो प्रधानमन्त्री। तपाईहरुलाई नेपाली जनताको घाँस बाँस र कपासको चिन्ता छ कि तपाईलाई पद प्रतिष्ठा सत्ताको चिन्ता छ? फिर्ता दिए भने त अझै प्रमाणित भयो म चोर छु। यस्तो कुरामा तपाईँ बोल्नुभयो प्रचण्डजी? यो कुराको बारेमा आम संसार किन बोल्दैनन्? नेपालमा आएर नेपाल बनाउने पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर तपाईले 12 बुँदे समझदारी सफल गर्नु भएको होइन? सुरुङ युद्ध गरे भन्दाखेरि तपाईले खनेको सुरुङमा कुन कुन नेपालीहरू लुकेका थिए र के युद्ध गर्नु भएको रहेछ भन्दा त लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतको सुरुङ खन्नु भएको रहेछ कि नेपालीलाई मार्ने काम गर्नु भएको रहेछ? सरकारी दलभित्रको अहिले जुन दलदल देखिएको छ, लिपुलेख लिम्पियाधुरा र कालापानीको बारेमा तपाईहरुको बीचमा यो टन्टा किन उठेन? नेपाली जनताको ताकत र विश्वासमा भन्दा पनि हत्या र अपराधबाट सुरुवात भएको दुईटै राजनीतिक दल हो। हार्दिक स्वागत छ। हजुर धन्यवाद। विष्णु भट्टराई विभिन्न विषयमा विश्लेषण गर्नुहुन्छ, खास त यसअघि तपाईले नागरिकताको विषयमा, नक्साको विषयमा निकै आफ्ना सान्दर्भिक महत्त्वपूर्ण भनाइहरू सार्वजनिक गर्नुभयो, जस्तै निकै महत्त्व पनि राखे। तपाईँ राजनीतिसँग पनि सरोकार राख्नुहुन्छ, राजनीतिज्ञ पनि हो। अहिले सत्तारूढ दलभित्र देखिएको राजनीति यो साँच्चीकै राजनीति भइरहेछ कि साँच्चीकै सैद्धान्तिक मतभेदले जन्माएको त्यो विवाद हो कि यो विवादलाई तपाईले कसरी लिनु भएको छ? यहाँबाट सुरु गरे मैले। यो अहिले सत्तारूढ दलभित्र देखिएको विवाद, विग्रह, विखण्डन जे भन्नुस्, यो वास्तवमा मुलुक, जनता र यो आन्दोलनको दरमियानमा, चाहे जनयुद्ध भन्नुस्, चाहे 62-63 को आन्दोलन भन्नुस्, त्यसमा नेपाली जनतालाई तत्कालीन राजनीतिक शक्तिहरूले जे भनेर सडकमा निकालेका थिए, त्यो सिद्धान्त, त्यो दृष्टिकोण र त्यो सुखी नेपाल, समुन्नत नेपालीको सपना जे बाँड्नु भएको थियो, यो नेपाली जनतामाथिको अविश्वास र घात हो। किनभने मैले बुझेको राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्कृत हुन्छ। पोलिटिकल पावर गोज अपन द ब्यारल अफ ए गन भन्ने एउटा मान्यता बोक्ने राजनीतिक दल जसले 17,000 नेपाली जनतालाई मर्ने मराउने काम गर्यो र त्यही पृष्ठभूमिमा सुरु भएको तत्कालीन नेकपा एमाले, जसले झापामा 2028 सालमा व्यक्ति हत्याद्वारा
समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्यो। यो बेइमानीको कुरा मैले गर्दैछु। यिनीहरूले सुरुमा जसरी नेपाली जनताको शहादतद्वारा, नेपाली जनताको हत्याद्वारा आफूलाई राजनीतिमा स्थापित गरे, अहिले उनीहरूले नेपाली जनताको लागि किन सोच्ने? आफ्नै पद, प्रतिष्ठा, सत्ता, सम्पत्ति, स्वार्थ त्यसकै लागि कुरा गर्ने हो। अनि कालान्तरमा जब नेकपा एमाले मतदानको, नेपाली जनताको मतदानद्वारा अथवा प्रजातान्त्रिक पद्धतिद्वारा राज्य सत्तामा पुग्ने, राज्य सत्ता परिवर्तन गर्ने मेसोमा आयो होला। 17,000 मान्छे मारेर पनि तत्कालीन नेकपा माओवादी, पुष्पकमल, यो बाबुराम भट्टराई, यो रामबहादुर थापा बादल लगायतका मान्छेहरू आयो होला। अन्ततोगत्वा कसैले पनि सर्वहाराको अधिनायकवाद त स्थापना गरेन, गर्न सकेन र गरिब नेपाली जनताको उनीहरूको आर्थिक स्तर उठाउने काम गरेन। उल्टो त्यसको विरुद्ध नेपाली जनतालाई रोग, भोक, अशिक्षा, गरिबी, भ्रष्टाचार, व्याभिचार, बलात्कार, अहिले यो कोरोना महामारीको बेलामा त अझ क्वारेन्टाइनमा पिसाब फेर्ने टोयलेटसम्मको व्यवस्था नगरेर अर्बौं अर्ब भ्रष्टाचार गर्ने जे काम कारबाही गर्यो, यो नेपाली जनतामाथिको घात हो। र अहिले हालाकि मैले अगाडि पनि यहाँहरूसँग निवेदन गर्दा भनेको छु, सरकार, सत्ता र सम्प्रभुता। सरकार हरेक 5 वर्षमा अथवा मध्यावधिवाला कुराहरू भयो भने 2-2 वर्ष, 3-3 वर्षमा परिवर्तन हुन्छ। सत्ता आन्दोलन, क्रान्ति, गतिविधिले गर्दा एउटा राजनीतिक सत्ताबाट हिजो संवैधानिक राज संस्था सहितको राजनीतिक सत्ताबाट गणतन्त्रमा गए जस्तो कहिलेकाहीँ त्यो सत्ता परिवर्तन हुन्छ। र सम्प्रभु सत्ताको बारेमा चाहिँ यदि त्यसको बारेमा विचलन आयो भने देश रहँदैन। अहिले सत्ताधारी दलभित्रको विवाद भन्नुस् अथवा यो देशको नागरिकताको विवाद र यसमा अरू प्रमुख प्रतिपक्षी दल लगायतका अरू राजनीतिक दलहरूको कुराले गर्नुस्, लिपुलेक, लिम्पियाधुरा र कालापानीवाला कुराले गर्नुस्, यो सबै कुराले गर्दा देशको सम्प्रभु सत्ता त रहन्छ। सरकार र सत्ताको कुरा गरिराखेका छैन मैले, किनभने हाम्रो देशमा एउटा कुनै राजनीतिक गतिविधि हामीले गर्यौं भने एउटा कुनै ठीक छ पार्टीभित्र देशमा प्रधानमन्त्रीको अदल बदल हुने कुरा अथवा देशले सम्प्रभु सम्पन्न देशले आफ्नो नक्सा सार्वजनिक गर्ने कुरा आफ्नो सम्प्रभु सत्ता अन्तर्गतको कुरा हो। तर हामीले त्यो कुरा गरिसकेपछि छिमेकी राष्ट्रको सेना प्रमुखले यो अमुक देशको उक्साहटमा गर्यो भन्ने र यति भइरहँदा नि तपाईले भने जस्तो सम्प्रभुताका कुरा भयो, सार्वभौम सत्ताका कुरा भयो, यो भइरहँदा जुन सत्तारूढ दलभित्रको आन्तरिक खिचलो छ नि यसले झन् त्यसलाई बल पुर्याउन हो। यसैले मैले यो राज्य प्रणालीमा अहिले सत्तामा सरकारमा पुगेको जुन राजनीतिक दल छ त्यसको पृष्ठभूमि मैले तपाईलाई बताएँ नि। नेपाली जनताको ताकत र विश्वासमा भन्दा पनि हत्या र अपराधबाट सुरुवात भएको दुईटै राजनीतिक दल हो र अहिले कालान्तरमा आफ्नो स्वार्थ पूर्ति गर्नका लागि संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने जे व्यवस्था हो भनेर यो देशका 17,000 नेपाली जनतालाई मार्नुभयो। त्यही विचारद्वारा अनुप्राणित भएको यो दल होइन र नेकपा माओवादी, नेकपा एमाले। अहिले दुईटै माओवादी र एमाले भन्ने पुच्छर छोडेर नेकपा भएको न हो। यसकारणले गर्दाखेरि उनीहरूलाई यो देशका जनताको पीडा, चिन्ता, दुःख, कष्टको मतलब छैन। तर नि यो वास्तवमा वैदेशिक हस्तक्षेप, सार्वभौम मुलुकमाथिको बाहिरको त्यो वक्र दृष्टि, यो त अहिलेको सरकारको काँधमा मात्रै जिम्मा लगाइदिएर त भएन नि त। अहिले मात्रै होइन, विगतदेखि नै चाहे महेन्द्रको पालामा भएको हामीले ती नक्साको बारेमा कुरा गरौँ, चाहे वीरेन्द्रकै पालामा कुरा गरौँ, चाहे यो बहुदल आइसकेपछिको 31 वर्षको कुरा हेर्ने हो भने सधैँभरि वैदेशिक हस्तक्षेप पटाक्षेप भएको त हामी देख्न सक्छौँ नि त भट्टराईजी। अहिले मात्रै त होइन होला। त्यसैले गर्दाखेरि होइन, तपाईँले सुरुमा कुरा राख्दाखेरि यो राजनीतिक अहिले सत्तामा भएको राजनीतिक दलको कुरा उठाउनु भएको कारणले मैले यो कुरा निवेदन गरेको हुँ।
र अर्को कुरा भन्दा भन्दै मैले मेरो कन्टेन्ट अलिकति पुरा गर्न पाएको थिइनँ। त्यसैले गर्दा यो राज्य प्रणालीकै कुरा मैले अहिले सत्तारूढ दलको मात्रै कुरा गरिनँ। जसरी लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा नेपालको पार्लियामेन्टमा हामीले एक प्रकारको जे देख्यौँ होला सरिता गिरी बाहेक, त्यो प्रकारको गतिविधि अहिले किन नागरिकताको प्रश्नमा देखिँदैन? त्यो प्रकारको गतिविधि ए बाबा, कोरोना महामारीले मुलुक आक्रान्त छ, संसार आक्रान्त छ, आफ्नो ठाउँमा छ, मुलुक आक्रान्त छ। अनि कोरोना महामारीको व्यवस्थापन गर्नको लागि मलाई भाग पुगेन भनेर प्रचण्डजीहरूले कुरा उठाएको होइन। मैले यहाँ तपाईँले सुरुमा राख्नुभएको अब अहिले तपाईँले जुन पूरक प्रश्न राख्नुभएको छ राजा महाराजाको मैले सबैको बेलामा भनिरहेको छु है, मैले कसैले पर्टिकुलर तोकेन। एकैछिन। यसैले गर्दाखेरि हामीले जुन कुरा सबुत, प्रमाण, लिखत, कागजको भरमा जे कुरा भन्न सक्छौँ त्यो कुरा निवेदन गर्ने हो, अथवा इतिहासले प्रमाणित गरेको कुरा भन्नुपर्छ। यही नेकपा सत्ता सरकारको मलाई लाग्छ राजदूत स्तरको मान्छे राजेन्द्र पाण्डे भन्ने मान्छे, महेन्द्र पाण्डे भन्ने मान्छेले 2 बाकस सुन लिएर राजा महेन्द्रले लिपुलेख, लिम्पियाधुरा, कालापानी दिएको थियो भन्ने हो भने राजा महेन्द्रले 2 बाकस सुन दिएको लिपुलेख, लिम्पियाधुरा र कालापानी राजा महेन्द्र हुँदै कसले भन्यो? विश्वबन्धु थापाजीले भन्नुभयो, तपाईँहरूले पनि आम संसारले उहाँहरूसँग पनि कुरा गर्नुभयो। अनि राजा महेन्द्रको देहावसानपछि यो कुरा गरिँदैछ एक भने ल एकछिनलाई मान्नुहोस्, राजा महेन्द्रले त्यो कुरा दिएको थियो भनेदेखि तपाईँले कसरी लिएर आउनुभयो? कसले फिर्ता गरे तपाईँलाई? भारतले दियो होइन, दिइसकेको। र फेरि अर्को कुरा के भने मलाई लाग्छ सम्प्रभुता दिएर दिइँदैन। हामी भन्छौँ वीरभोग्या वसुन्धरा, देशको सम्प्रभुता खरिद बिक्री हुँदैन। यसै कारणले गर्दा हामीले सिक्किममा जे हेऱ्यौँ, राजा महेन्द्रले त्यो कुरा दिएको थियो भने सिक्किममा भारतले हस्तक्षेप गर्दा सिक्किमकै जनताले भोट हालेर भारत सिक्किममा विलय गरेको त हो। तर अब सिक्किमका जनताले सिक्किममै भोट हालेर भारत हाम्रो सम्प्रभुता फिर्ता गर भन्यो भने फिर्ता हुन्छ। यसकारणले गर्दाखेरि यस्ता म निवेदन गरौँ, विनम्रताका साथ तपाईँलाई निवेदन गर्न चाहन्छु, राष्ट्रिय सम्प्रभुता, राज्यको सम्प्रभुताको बारेमा हामीले बहस छलफल गर्दाखेरि त्यसलाई जिम्मेवारीपूर्वक गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। राजा वीरेन्द्रको टाइममा आखिर यो देशको भूमि सुधार मन्त्री, जसले मैले नेपालको चुचे नक्सा 200 वर्षदेखि देखेको थिएन भनेर भन्नुहुन्छ, उहाँ आफै कति वर्षको हुनुभयो त्यो कुराको मलाई त थाहा छैन, उहाँलाई नै थाहा होला। तर त्यसो भन्ने मान्छेले त्यस्तै नक्सा निकाल्दा त्यो सत्तामा बसिराख्ने हो? तपाईको राजकीय दायित्व, राष्ट्रिय दायित्व नेपाली जनताप्रतिको दायित्व हो। अब तेस्रो प्रश्न तपाईले उठाउनु भएको यो सत्ताधारी दल, सरकारी दल, सत्ताधारी दल भन्दा पनि सरकारी दलभित्रको अहिले जुन दलदल देखिएको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा तपाईहरुको बीचमा यो टन्टा किन उठेन? त्यो सरकारले राम्रो काम गरेको थियो कि खराब काम गरेको थियो? त्यसै गरेर नागरिकता विधेयकमा नेपाली कांग्रेसको तराईवाला दलहरुको आफ्नो जे धारणा होला, त्यसमा सत्ताधारी सरकारी दलको तपाईहरुको धारणा ठीक थियो कि बेठिक थियो? अहिले तपाईलाई के चाहियो र यो द्वन्द्व निकालिराख्नु भएको छ? र फेरि म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, धेरैचोटि भनेको छु मैले र सधैँ भनिरहनु पर्छ होला, तपाईले आफ्नो शिर झुकाउनु भएन भने तपाईको ढाडमा अर्काले टेक्न सक्दैन। 12 बुँदे समझदारी कहाँबाट गर्नु? अनि तपाईले महाकाली सन्धि कहाँबाट गर्नुभयो? महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने कुरा केपी ओली शर्माजीहरूले गर्नुभएको होइन? नेपाली कांग्रेसले गरेको होइन? तपाई अहिले राष्ट्रवादी हुनुहुन्छ किनभने स्वार्थ मिलुन्जेल विदेशीको अगाडि दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने तपाईहरु होइन? दिल्लीमा गएर तपाईले 12 बुँदे समझदारी गर्दाखेरि तपाई माधव नेपालजी, गिरिजा प्रसाद कोइराला, केपी ओलीजी लगायतका मान्छेहरु, महात्मा गान्धी
जो महात्मा गान्धी भारतको राष्ट्र निर्माता होइनन्, भारतको स्वतन्त्रता सङ्ग्रामका नेतृत्वकर्ता मात्रै हुन्, उनले भारत बनाएको होइन। तर भारतका स्वतन्त्रता सेनानी महात्मा गान्धीको शालिगमा, महात्मा गान्धीको शब्दाह गरेको राजघाटमा तपाईँ खुट्टा धोएर पखालेर त्यो गार्डले हात धुन लगाएर अनि गएर प्रणाम गरेर फर्केर आउनुहुन्छ, भारतका स्वतन्त्रता सेनानीहरूलाई सलाम गरेर अनि त्यसैको आशीर्वाद लिएर नेपालमा आएर नेपाल बनाउने पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर तपाईँले 12 बुँदे समझदारी सफल गर्नुभएको होइन। अनि अहिले तपाईँलाई राष्ट्रियता सम्प्रभुता हिजो तपाईँले उहाँबाट लिएर आउनुभयो होला। मुकुन्द नरवणेले भन्नुभयो चीनबाट यो चाहिँ उत्साहित भइराखेका छन् भनेर। अहिले अस्तिको घटनामा पनि सी जिनपिङ र नेपालका राष्ट्रपतिको बीचमा कुरा भएपछि नै द्वन्द्वको सुरुवात भएको थियो। अहिले पनि चिनिया राजदूत हरेक नागरिकहरू, हरेक नेताहरूको घर घरमा जाने आउने वातावरण के त्यो स्वतन्त्रता तपाईँ भारतमा रहेका राजदूत अथवा चीनमा रहेका हाम्रा राजदूतलाई चीनमा गएर त्यति गरी हेर्नुहोस् त नेपालको राजदूत हेरौँ तपाईँको हाल के हुन्छ। अब नि एकैछिन। त्यसैले मैले के निवेदन गर्न खोजिराखेको छु भने हामी कुनै न कुनै रूपले नेपालका लागि नेपाली नभएर हामी नेपालमा बसेर अर्काका लागि नेपाली भइदिउँ कि। अब नि अहिले जुन किसिमको ठिक छ 12 बुँदे समझदारी गर्दा अथवा महात्मा गान्धीको समाधि स्थलमा हाम्रो सार्वभौम सत्ता गुमाउँदा यी सबै कुरा तपाईँले गरिरहँदा जुन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन अहिले विवाद छताछुल्लो भएको छ, फुटिहाल्छन् कि फुटको डिलमै पुगिसके भनेर जुन विश्लेषण भइरहेको छ, त्यसैको प्रारूप हो यो? त्यसैको कारण अहिले यहाँ विवाद देखिया हो कि यो विवादभित्र अरू कुनै रहस्य छ? एकैछिनलाई मान्नुहोस् न, अहिले सत्ताधारी दलभित्रको यो गतिविधि देखिनुमा त्यो पृष्ठभूमि छ भनेर मैले भनेको हो। यसै कारणले यो अहिलेको भरे आएको होइन। यसै कारणले गर्दाखेरि तर यी दुईटा दल जसको ब्रान्ड नेम नेकपा हो, त्यो नेकपा भन्ने सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर भनेको हो कि होइन? तपाईँ, म फेरि पनि जिम्मेवारीका साथ निवेदन गरौँ, तपाईँ बहुदलीय शासन व्यवस्थाको संविधान लागू गर्छु भनेर बसेको मान्छे अथवा यो अहिलेको नेकपाको सरकार, तपाईँ सी जिनपिङ विचारधारा लागू गर्नका लागि बस्नु भएको छ। कोरोना महामारीमा डिस्टेन्सिङलाई पनि हटाएर सी जिनपिङ विचारधाराको क्लास लिइराख्नु भएको छ भने तपाईँ यो संसदीय व्यवस्थाको हिमायती हो, तपाईँले यो संविधान कायम राख्ने हो, तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँले राख्ने हो। तपाईँले त सर्वहाराको अधिनायकवाद, दलमाथिको प्रतिबन्ध, एउटा नेपाल कम्युनिस्ट पार्टी मात्रै तपाईँको उद्देश्य होइन, तपाईँको सिद्धान्त होइन। यसकारणले गर्दाखेरि तपाईँलाई अहिले देशको चिन्ता छ। तर यो झगडाको कारण, झगडाको बिउ तपाईँले पृष्ठभूमि त्यहाँबाट ल्याउनु भयो 12 बुँदेदेखि। अहिले यहाँ हेर्दाखेरि के देखिन्छ भने त्यो 12 बुँदे गरेकै ठाउँको कुरा गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मेरो कुर्सी खोस्यो, भारतले मेरो कुर्सी ढाल्न थाल्यो, नेपालका मेरै पार्टीका नेताहरूलाई प्रयोग गरेर यहाँको राजदूतावास र यहाँका होटेलहरूमा मेरो सरकारको विरुद्ध गतिविधि हुन थाल्यो, तर म छोड्दैन भनेपछि त अलिअलि मेल खाएन नि त? होइन, के हो त्यो के हो? एकदम मेल खाएको छ। हामीले संयोजन नगरेको मात्र के हो वास्तवमा हो? के हो? हामी भन्छौँ नि, सर्पको खुट्टा सर्पले मात्रै देख्छ। यसै कारण दिल्लीमा 12 बुँदे समझदारी गर्दा के तपाईँहरूको सम्झौता थियो तपाईँहरूलाई थाहा छ। र अहिले प्रधानमन्त्रीजीले मलाई भारतले प्रधानमन्त्री पदबाट विस्थापन गर्न खोज्यो भन्ने कुरा भन्दाखेरि अब कुन राजदूत कुन होटलमा मिटिङ बैठक उहाँले आफै भन्नुभएको छ त्यो। एकैछिन। त्यसै कारणले गर्दाखेरि उहाँलाई हिजो ल्याउनका लागि कुन कोठे बैठक कुन राजदूतहरू कहाँ गर्दा रहेछन् भन्ने कुरा उहाँलाई थाहा छ नि। तब न अहिले उहाँले थाहा पाउनुभयो। र फेरि त्यति मात्रै होइन, प्रचण्डजीले त अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनेको कुरालाई प्रमाणित गर्नुभयो। कसरी? हो, तपाईँहरू खण्डन गर्नुभयो भन्नुहुन्छ, म प्रमाणित गर्नुभयो भन्छु। यही छ कुरा। उहाँले भन्नुभयो मलाई भारतले प्रधानमन्त्री पदबाट हटाउन खोज्यो।
अनि पुष्पकमल दाहालजीले भन्नुभयो तपाईलाई भारतले हटाउन खोजेको होइन, मैले पो हटाउन खोजेको भनेपछि भारतले भन्ने कुरा म भन्दैछु नि, तिमी किन हतार गरेको भने के त्यो खोइ कुरा बुझेको ए भारतको इन्ट्रेस्टमा म बोल्दैछु भने हो त्यो हो। किनभनेदेखि तपाईँले जेएनयूमा मैले धेरैचोटि भनेको छु नेपालमा गणतन्त्र ल्याउन, राज संस्था समाप्त गर्न, अहिलेको व्यवस्था समाप्त गर्न भनेर हामी यो काम कारबाही गरिराखेका छौँ भनेर हिन्दीमा भाषण गर्ने बाबुराम भट्टराईजी र पुष्पकमल दाहालजी होइन भनेको। अनि उहाँले नाउँ लिनुहुन्छ, हेर्नुहोस् है यो कति बेइमानी छ, नाउँ लिनुहुन्छ हाम्रो देशको उत्तरी छिमेकी माओ सेतुङको, अनि नेपालमा नेपाली मार्नुहुन्छ अनि भारतमा बस्नुहुन्छ। मलाई एउटा मात्रै उदाहरण बताइदिनुहोस्, अथवा तपाईँहरू आम सञ्चारको मान्छे उहाँहरूसँग पनि तपाईँहरू कुरा गर्नुहुन्छ, कुन एउटा राष्ट्रघाती मान्छे मार्नुभयो 17,000मा? कुन एउटा देशभक्ति विरोधी मान्छे मार्नुभयो? कुन तपाईँले यहाँका भ्रष्टाचारी अपराधीलाई मार्नुभयो? कुन 1950 को नेपाल भारत मैत्री सन्धि अन्तर्गत नेपालमा आएर करोडौँ लखनऊ लुट, अर्बौंको लुट गर्ने कुन इन्डियनलाई तपाईँले विस्थापित गर्नुभयो? तपाईँले भारतको विरुद्ध सुरुङ युद्ध गरे भन्दाखेरि तपाईँले खनेको सुरुङमा कुन कुन नेपालीहरू लुकेका थिए र के युद्ध गर्नुभएको रहेछ भन्दा त लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको सुरुङ खन्नु भएको रहेछ कि नेपालीलाई मार्ने काम गर्नुभएको रहेछ। यसकारणले गर्दा प्रचण्डजीले भन्नुभयो भारत त माइबाप हुँदै हो, मैले भनेको नि तिमीलाई भारत किन भनिरहनु पर्यो? भनेपछि ओलीले भनेको भारतीय एजेन्ट, भारतीय दलाल प्रचण्ड हो भन्न खोज्नु भयो त? एकैछिन, भारतीय दलाल प्रचण्ड हो प्रचण्ड होइन, म त्यो शब्द प्रयोग गर्न चाहन्न। 12 बुँदे समझदारीका सबै साखुल्यहरू, त्यसका सहभागीहरू, त्यसमा समर्थन जनाउनेहरू मेरो पक्षमा कहिलेकाहीँ भारतले काम गर्यो, त्यसकारण ओहो यो त एकदम प्रजातान्त्रिक काम हो भने, मेरो विरुद्धमा कहिले काम गर्यो, हस्तक्षेप गर्यो। अहिले केपी ओलीजीको प्रतिकूल भयो होला, प्रचण्डजीको अनुकूल भयो होला। ए हुन त दुईटै हो हेरे ओलीले। निश्चित रूपमा तपाईँ होइन, राकेश सुदले नेपालकै सार्वजनिक सञ्चार माध्यमबाट अखबारमा आफ्नो इन्टरभ्यू सार्वजनिक गर्नुभयो कि 52 सालमा महाकाली सन्धि हुँदाखेरि महाकाली नदी, काली नदीको उद्गम स्थलको बारेमा कुरा भएन भने। केपी ओली शर्माजी, माधव नेपालजीहरू होइन, त्यो चाहिँ महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने। त्यही सुगौली सन्धिको दफा 5 ले नेपालका राजा काली पारीको सम्पूर्ण भूभाग परित्याग गर्छन् भनेर महाकाली सम्पूर्ण हाम्रो हो भनेर हामीले भने होइन। अनि अहिले त्यहाँबाट पृथ्वीनारायण शाहले आर्जन गरेको मुलुक 250 वर्ष। अनि यिनै प्रचण्डले त भने त राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले ल्यायो भनेर संसदमा। निश्चित रूपमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्र तपाईँले युद्ध गरेर ल्याउनु भयो, तपाईँले युद्ध जित्या हो, यो तपाईँलाई बक्सिस दियो कसैले? त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानीमा चन्द्र शमशेरको टाइमदेखिका मान्छेहरू अथवा यही पछिल्लो पटकको निर्वाचनमा भोट हालेका मान्छे जसको मत पाएर तिमी पार्लियामेन्टमा बसेर गणतन्त्रवादी भएका छौ, तिमीले जितेर ल्याएको यो। यसै कारणले गर्दाखेरि अध्यावधिक गरिएको कुरा हो। र त्यो एकछिन त्यो अध्यावधिक गर्दा पनि मैले धेरैचोटि भनिराखेको छु, आम सञ्चारका मान्छेहरूले त नेपाली जनताले सडकमा नारा लाउँदाखेरि प्रचण्डजी, केपी ओलीजी, तपाईँले नि भारतको विरुद्ध नाकाबन्दी, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर भन्दाखेरि आन्दोलन गर्ने युवाहरूलाई पक्रेर पुलिस लगाएर कुटेर तपाईँले गाडीमा हालेर इलेक्ट्रिक सक लगाएको होइन, जनताको ताकतमा ल्याएको। र त्यतिखेर चाहिँ होइन यो खड्ग ओलीजीको नेतृत्वको सरकारले लिम्पियाधुरा र लिपुलेकको बारेमा नारा लगाउने नेपालीहरूलाई कुट्यो, यो आपत्ति भयो त भन्नु भएन नि? हिजो नेपाली जनतालाई करेन्ट लगाउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि अहिले तपाईँलाई सत्ता चाहियो, सरकार चाहियो, स्वार्थ चाहियो। कोरोनामा तपाईँले माधव नेपाललाई त्यही क्याबिनेटमा बसेर ललिता निवासको जग्गा, प्रधानमन्त्री निवासको जग्गा तलमाथि अपचलन गरेको कुरामा माधव नेपालजीलाई छोड्नुभयो, विजय गजदारलाई मुद्दा लगाएको हो कि होइन? तपाईँले नि विष्णु पौडेलले जग्गा फिर्ता गर्यो भने मैले तपाईँसँग 5 रुपियाँ चोरेँ, उमेशजी मैले चोरेको गल्ती भएछ फिर्ता लगेँ भने दिएँ तपाईँलाई भने म चोर हो कि होइन? फिर्ता दिएँ भने त अझै प्रमाणित भयो म चोर रहेछु। यस्तो कुरामा तपाईँ बोल्नुभयो प्रचण्डजी? यो कुराको बारेमा आम सञ्चार किन बोल्दैनन्? अब नि
प्रधानमन्त्रीले सर्पको खुट्टा आफै देख्नुभयो भनेर तपाईँले भनिरहँदाखेरि प्रचण्डले मैले मागे हो भने यो पनि भयो। तर नेकपा भित्रको झगडा नि 12 बुँदेको पृष्ठभूमिबाट झगडा पर्दै आयो। अब अहिले चाहिँ प्रधानमन्त्रीले दुईटै पद छोड्ने र प्रधानमन्त्रीले दुईटै पद नछोड्नेमा उनीहरूको विरोध देखिन्छ, उनीहरूको मतभेद देखिन्छ। के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले दुईटै पद छोड्नुपर्ने अवस्था सिर्जना भएको, अथवा प्रधानमन्त्रीले किन पद छोड्नुपर्ने र प्रचण्डले किन पद छोड्नुस् भनेर कुर्लिनुपर्ने, यसको पछाडिको अन्तर्य चाहिँ के हुन सक्छ? अलिकति यो उत्तर अप्रिय लाग्न सक्छ, तर कागती अमिलो छैन भने पनि अमिलै हुन्छ। यो अहिले उहाँहरूको सत्ताधारी दलभित्र, सरकारधारी दलहरूको भित्रको कुरालाई नेपाली जनताले किन सम्बोधन गर्नुपर्ने? यहाँ नेपाल र नेपालीको हितको लागि झगडा छ। मैले यहाँहरूसँग कुरा गर्दाखेरि भनेकै छु, कोरोना महामारीको बेलामा मैले मेरो बारीमा फलेको काँक्रो बजारमा ल्याएर, गाउँको बजारमा ल्याएर बेच्न पाउँदिनँ। तपाईले क्वारेन्टाइन पनि परीक्षण नगरेको अर्बौंको तरकारी भारतबाट ल्याएर बेच्नुहुन्छ र त्यो खाना हामीलाई विवश गर्नुहुन्छ। प्रचण्डजी र केपी ओलीजीले त्यतिखेर के भन्नु? नेपाल र नेपाली जनताको बारेमा बोल्नुभयो। अनि अहिले कोरोना महामारीको कारणले तपाईले यति लकडाउन गर्नुभएको छ, तपाईहरुलाई नेपाली जनताको घाँस बाँस र कपासको चिन्ता छ कि तपाईलाई पद प्रतिष्ठा सत्ताको चिन्ता छ? अब प्रधानमन्त्रीले राजीनामा गर्ने नगर्ने भन्ने कुरा अब फेरि मैले नेकपाको कुरा गरेको छैन है, म निवेदन गरौँ, मलाई क्षमा राख्नु होला, मैले प्रधानमन्त्रीको कुरा गर्दैछु, नेपालको प्रधानमन्त्रीको कुरा गर्दैछु, संविधान र संसदीय पद्धतिको कुरा गर्दैछु। के अहिले केपी शर्मा ओली नेकपाको प्रधानमन्त्री हो कि नेपालको प्रधानमन्त्री? नेकपाको टिकटबाट चुनाव जितेर जसरी चितवनबाट प्रचण्डजी आउनुभयो होला 50-60 हजार अथवा जनघनत्व अनुसार 20-30 हजार जति मान्छेको भोटले, त्यसरी नै केपी ओली पनि 10-15-20-25-30 हजारको भोटले आउनुभयो होला। मनाङ मुस्ताङबाट आएका मान्छेहरू त 1000-1500 को भोटले पनि आयो होला, तर 1500 को भोटले आए पनि संसद सदस्य, 50 हजार को भोटले आए पनि संसद सदस्य, तपाईहरु सबैको एउटै हैसियत। अब इतना चाहिँ नेकपा पार्टीको नाउँबाट तपाईले चुनाव जित्नु भएको हो। त्यो चुनाव जितिसकेपछि संसदीय दल बन्यो। त्यो संसदीय दलले संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था बमोजिम तपाई अहिले नेपालको प्रधानमन्त्री। हालाकि तपाई भारतको प्रधानमन्त्री कि नेपालको प्रधानमन्त्री पुष्पकमल दाहालजी र केपी ओलीजी उहाँले क्लियर गर्नु पर्यो त्यो चाहिँ, किनभने भारतले निकाल्न खोजेको भनेर केपी ओली भन्ने होइन, मैले पनि निकालेको त भारतको कुरा किन लगाउनु पर्यो? जेएनयूमा त मैले कुरा गरिरहेको छु नि, उनीहरुसँग कुरा मिलाउने मै हो नि भनेपछि त्यो चाहिँ उहाँहरूले निदो गर्नु पर्यो। अब नेपालको प्रधानमन्त्री निकाल्नलाई पार्टीले निकाल्ने होइन, तपाईको स्थायी कमिटीले प्रधानमन्त्री निकाल्ने होइन। स्थायी कमिटीले प्रधानमन्त्री बनाएको, सचिवालयले प्रधानमन्त्री बनाएको, पार्टीको केन्द्रीय समितिले प्रधानमन्त्री बनाएको, तपाईको खुसीको मनपरीको पद हो प्रधानमन्त्री। अहिले मन लाग्यो तपाई पार्टी बैठक बस्नुस् राख्नुस्, अहिले मन पर्यो पार्टी बैठक बस्नुस् निकाल्नुस्। तपाई संसदीय अभ्यास प्रयास तपाई नै होइन, संसदीय व्यवस्था भनेको कुकुर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर, अनि त्यतिखेर 17,000 मान्छे मार्नुभयो। अहिले तिनीहरूले दिएको भोटले तपाई मन्त्री प्रधानमन्त्री हुँदाखेरि र तपाईकै मन्त्री परिषदका मान्छेहरू नेपालको नक्सा 200 वर्ष देखाएको थिएन भने यस्ता सबै यी सबै राष्ट्रवादी हुन्। तर नि अहिले के देशमा नेपाली जनताले खाना पाएका छन्? रोग भोक अशिक्षा गरिबी भ्रष्टाचार व्याभिचार हत्या हिंसा दुनियाँभरका गतिविधिहरू, यी सम्पूर्ण कुराले गर्दा देश आक्रान्त छ। तिमीलाई प्रधानमन्त्री चाहियो? ठिक छ, तपाईले यो प्रधानमन्त्रीको राजीनामा माग्ने बेला होइन, यति बेला कोरोना विरुद्ध लड्नुपर्ने, अझै अर्को एउटा सलहगिरा आएको छ त्यो विरुद्ध लड्नुपर्ने, भोगमरी विरुद्ध लड्नुपर्ने, यो स्वाभाविक छ। तर प्रधानमन्त्री केपी शर्मा ओली एउटा लोकतान्त्रिक मुलुकको लोकतान्त्रिक व्यवस्थालाई अँगालेर आएको प्रधानमन्त्री हो। त्यो मैले किन भने यहाँ मल्टी पार्टी सिस्टम छ, पार्टी सिस्टम अनुसार नै कुरा हुन्छ। एउटा पार्टीले भनेको निर्देशन मानेर प्रधानमन्त्री बन्नुपर्ने हो अथवा प्रधानमन्त्रीको निर्देशनमा पार्टी चल्नुपर्ने हो? यो के हो? एकछिन
अब तपाईँ लोकतन्त्र, मैले सुरुमा सम्प्रभु सत्ताका कुरा गरेको छु। तपाईँ लोकतान्त्रिक देशको प्रधानमन्त्री मात्रै हुनुहुँदो रहेछ। प्रचण्डजी पनि लोकतान्त्रिक देशकै प्रधानमन्त्री हुनलाई खोज्दै हुनुहुँदो रहेछ। सम्प्रभु सम्पन्न नेपालको प्रधानमन्त्रीको कुरा गर्दैछु मैले। र सम्प्रभु सत्ता सम्पन्न देशको प्रधानमन्त्री त्यो देशका जनताले बनाउँछन्, त्यो देशका जनप्रतिनिधिले हटाउँछन्। यसकारणले गर्दा के नेकपाको पार्टी बैठकले उहाँलाई प्रधानमन्त्री नियुक्ति गरे हो? तर उहाँ बैठकमा जानुहुन्न, स्थायी समितिले निर्णय गर्ला। एकैछिन मित्र, म अलिकति भनौँ, उहाँलाई स्थायी समितिले प्रधानमन्त्री बनायो? त्यो त संसदीय दलले बनायो। एकैछिन, त्यसैले संसदीय दल र संसदीय दलले मलाई प्रधानमन्त्री बनाएको छ भनेदेखि मलाई भारतले निकाल्यो भनेर भन्ने हो? दुईटैको कमजोरी देखिन्छ। कमजोरी होइन, घात हो यो। यसलाई तपाईँ कमजोरी भनेर छुट्न पाउनु। केपी ओली र प्रचण्ड दुवैको घात हो यो। घात हो यो। किनभने तपाईँलाई यति थाहा छैन तपाईँलाई प्रधानमन्त्री कसरी बन्छ र कसरी निस्किन्छ? तर नि भट्टराईजी, हजुर, कोरोना महामारीले सगरमाथाको चुचुरो छुन थालिसक्यो। सबै कुरा अस्तव्यस्त छ। भ्रष्टाचार भन्ने हो भने त्यो स्वास्थ्य मन्त्रालयले औषधि खरिद गर्दाखेरि चाहे त्यो ओम्नी मार्फतको होस् चाहे नेपाली सेना मार्फत, दुवै ठाउँ भ्रष्टाचार छ। प्रधानमन्त्री मातहतका मन्त्रीहरू भ्रष्टाचारमा जोडिएका छन्। अर्को चुनावमा सत्तारूढ नेकपा धुल्याम्मै हुने भयो, धुलिसात हुने भयो। पार्टी यसरी धुलिसात हुनुभन्दा प्रधानमन्त्रीको नेतृत्व परिवर्तन गरौँ भनेर प्रचण्ड र माधव नेपालले भन्नु अन्यायपूर्ण हो र अपराध हो र? एकैछिन मलाई क्षमा राख्नु होला। म जसलाई बाघ देखिराखेको छु त्यसलाई तपाईँ बाख्रो देख्दै हुनुहुन्छ। मैले यो कुरा यसकारणले भने प्रधानमन्त्रीजीले पनि र त्यो पार्टीको अध्यक्षजीले पनि जुन प्रधानमन्त्रीको कुर्सीको फेरबदलको कुरामा मैले भने भारतको आकाङ्क्षाको कुरा छ भनेपछि देशको सम्प्रभुता कमजोर भएको छ। देश रह्यो भने प्रधानमन्त्री जतिसुकै फेर्नु होला। र प्रधानमन्त्री भन्ने मलाई भारतले निकाल्न लाग्यो अनि प्रचण्डजी भन्ने होइन मैले निकाल्न लागेँ भनेपछि त आखिर सबै उहीँका चेला चपेटा। अब तपाईँले भन्नुभए अनुसार कोरोनाले हिमाल छुन लाग्यो, पहाड छुन लागेको नि, यो देशमा भ्रष्टाचारको सहनशीलता शून्य भन्ने प्रधानमन्त्रीजीको यसप्रतिको जिम्मेदारी जवाबदेही कोही? यसबारेको बहस र छलफल कोही? त्यसै गरेर कोरोना महामारीमा यो जे जति भएको बदमासी बदतमिजी छ त्यसको बारेमा सम्बोधन खोइ? यही विषयमा त प्रचण्डहरू आवाज उठाएर केपी ओलीलाई विस्थापन गर्ने कुरा गर्दैछन् नि। एकैछिन न, अहिले तपाईँको सत्ता सरकार छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ अनि तपाईँले गरेको उपचारले चाहिँ निको भएन। किनभने चीनबाट आएका किटहरू त नक्कली रहेछन् नि, एकैछिनमा नेगेटिभ एकैछिनमा पोजिटिभ, अनि किट चाहिँ त्यही प्रयोग हुने। तपाईँले उपचार गर्दा चाहिँ त्यो नक्कली भएर म मर्ने, अनि ऊ चाहिँ प्रधानमन्त्री आए त्यही पार्टीको भने अनि बात छ मान्छे? कार्यशैली परिवर्तन होला। एकछिन कार्य यो यदि तपाईँले नेकपाको सरकार भनेर गर्व गर्नुहुन्छ भने नेकपाले सम्पूर्ण नेकपाले यसको नैतिक जिम्मेवारी लिनुपर्छ। भ्रष्टाचारको जिम्मेवारी प्रचण्डले नलिएर सुख, भ्रष्टाचारको जिम्मेवारी माधव नेपालले नलिएर सुख होइन भने तपाईँको सरकार, मेरो सरकार त भन्नुहुन्छ त, मेरो पार्टीको सरकार त भन्नुहुन्छ, अनि सरकारले गरेको भ्रष्टाचारको जिम्मेवारी चाहिँ नहुने अनि सरकार चाहिँ मेरो पार्टीको, यो कोर्टको दाहिने बाहुलो चाहिँ मेरो, देब्रे बाहुलो चाहिँ विष्णु भट्टराईले भने हो तपाईँले? नेकपाको सरकार गडबड कहाँनिर भयो त? त्यसो हो, यसै कारणले गडबड के हो भने सत्ता सुख अनि मालिकलाई रिजाउने कुरा। अहिले देशमा भन्नुभयो नि त मालिकको एकै 12 बुधे प्रश्न छ। दिल्ली 12 बुधे, अब दिल्ली भन्नै परेन, एमसीसी अनि त्यहाँबाट नागरिकता अनि त्यहाँबाट नक्सा अनि अर्को कुरा बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ अनि सी चिनफिङ विचारधाराद्वारा तपाईँ अनुप्राणित। अनि म सी चिनफिङ हुँ भने तपाईँलाई भन्छु सी चिनफिङ विचारद्वारा अनुप्राणित हुने तेरो पार्टीमा मेरो विचारको क्लास लिने त एमसीसी पास गर्ने? हेर्नुहोस् न देशको बारेमा कसलाई चिन्ता छ, नेपाली जनताको बारेमा त्यो नाम्लो बोकेर बोरा मैले भारी बोकेर तपाईँलाई खुवाइराखेको छु, तपाईँ मलाई भारी बोक्न पनि नदिएर सताउँदै हुनुहुन्छ। आफू चाहिँ पास लिएको कारमा पिकनिक जानुहुन्छ होइन? अनि खुब अहिले केपी ओलीले गरेन हामीले गर्छौँ। तपाईँको सरकार नेकपाको प्रचण्डजी तपाईँले चाहिँ के गर्नुभयो? माधव खड्ग ओलीजीले
सदाचार भ्रष्टाचार गर्नुभयो भने तपाईँले चाहिँ के गर्नु? तपाईँको जिम्मेवारी छैन, तपाईँको नैतिकता छैन, तपाईँको पार्टी होइन त्यो। अब नि खड्ग ओली, माधव नेपाल, प्रचण्ड यो सतहमा हेर्दाखेरि खड्ग ओलीमाथि आरोप लगाए, यो काम गरेनन्, यो काम गरेनन्। खड्ग ओली भन्छन् मैले काम गरिरहेको छु, तिमीहरूले देख्दै देखेनौ। अब तपाईँले अघि कुरा ल्याउनु भएको थियो ठ्याक्क, यहाँ कस्तो किसिमको बहस हुन थाल्यो भने केपी ओली चाहिँ एमसिसी पास गर्ने रणनीतिमा छन्, प्रचण्ड र माधव नेपालहरू बाधक छन्। अब यो रणनीति पुरा गर्नलाई केपी ओली पार्टी फुटाएर शेरबहादुर देउबासँग अलायन्स गरेर हुन्छ कि अरू दलहरूसँग जोडिएर हुन्छ कि त्यसकारण केपी ओली निर्वाचन आयोगमा आफन्तलाई पठाएर पूर्व नेकपा एमाले बिउत्याए। अब त्यहाँबाट केपी ओली पार्टी फुटाउँछन्, काङ्ग्रेससँग मिल्छन् अनि एमसिसी पास गर्छन्। यो सबै अमेरिकाको योजना हो भन्नेहरू पनि छन् है बिचजी। यो चाहिँ के थियो? अब यो कुरालाई नै म फेरि पनि निवेदन गरौँ, हामी बहुदलीय व्यवस्थामा छौँ। 122वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता छन् पछिल्लो मेरो जानकारी अनुसार। बहुदलीय व्यवस्थामा राजनीतिक दल फुट्नु, नयाँ दर्ता हुनु, कोनीके खारेज हुनु, नेकपा एमाले हुनु, बिमाले हुनु, हाम्रो राजनीतिक दल दर्ता सम्बन्धी ऐनको व्यवस्था के हो भनेदेखि 2074 को व्यवस्था के हो भनेदेखि तपाईँ र म भएर एउटा राजनीतिक दल दर्ता गऱ्यौँ भने त्यो राजनीतिक दलको नाउँमा 1 वर्षसम्म अर्को दल दर्ता गर्न पाइँदैन। नेकपा माओवादी र नेकपा एमाले हामी मिलेर नेकपा बनायौँ, 1 वर्षसम्म त्यो नाउँमा गर्न पाइँदैन भने अब नेकपा एमाले भनेर पनि अर्काले दर्ता गर्न पाउँछ। तपाईँ एमाले दर्ता गरेको चाहिँ चिन्ता गर्नुहुन्छ, नेकपा माओवादी दर्ता गरे चाहिँ चिन्ता गर्नुहुन्न। यसकारणले गर्दाखेरि यो कानुन र संविधानले दिएको कुरा एक, र अर्को कुरा बहुदलीय व्यवस्थामा राजनीतिक दल दर्ता भयो भन्दैमा राजनीतिक दल दर्ता गर्दैमा तपाईँलाई आपत्ति हुने हो भने, तर जति बेला स्याल कराउनु र कुखुरो हराउनु भने जस्तै जति बेला नेकपाको विवाद उन्माद भएको छ, उत्कर्षमा पुगेको छ, त्यो बेमौसम यति बेला चुनाव पनि होइन, यति बेला दल दर्ता गर्नुको पछाडि शङ्कास्पद कुरा भएन र? होइन, मान्छे तपाईँलाई शङ्का गर्ने स्वतन्त्रता छ। तर वामदेव गौतमले मसँग प्रमाण छ केपी ओलीले दर्ता गर्न लगाएको भनेर भनिसके। ठिक छ, केपी ओली आजीवन तपाईँसँगै बसिरहनु पर्छ त? ए फुट्न पाउनुपर्छ, नेकपा फुट्नुपर्छ भन्ने तपाईँको मान्यता? तपाईँ र म जोडियौँ, तपाईँ र म अलग हुन पाउँदैनौँ। ए भनेपछि यिनीहरू फुट्न पाउनुपर्छ? होइन, जनतामाथिको घात होइन, पाउनुपर्छ होइन, कसैले रोक्नै सक्दैन। राजनीतिक दल दर्ता गर्ने स्वतन्त्रता हो। म अहिले एउटा कुनै पार्टीमा छु, मलाई चित्त बुझेन तपाईँको पार्टीमा जान सक्छु, अब मलाई चित्त बुझेन अर्को दर्ता गर्न सक्छु। अब यही बिचमा राष्ट्रपतिलाई निकै विवादमा तान्ने काम भयो, तपाईँ त कानुनविद पनि। अब यो नेकपाको घर झगडा हुँदाखेरि पटक पटक नेकपाका अध्यक्ष द्वयमध्ये कहिले को रिले दौडको हिसाबले शीतल निवासमा जाने, आफ्ना पार्टीका चाहिने चिन्ता व्यक्त गर्ने, राष्ट्रपतिको त्यो गरिमामय पद हो कि प्रधानमन्त्रीले ठिक छ देश चलाउँदाखेरि आएका समस्या, देश चलाउँदा भएका कुराहरूको बारेमा जानकारी गराउनु त स्वाभाविक होला, तर एउटा अमुक पार्टीको चिन्ताको विषय बोकेर कहिले एउटा अध्यक्ष कहिले अर्को अध्यक्ष रिले दौड गर्नुको पछाडि राष्ट्रपतिको यो गरिमामय पदलाई यसले असर पार्दैन, विवादमा तानिँदैन? मैले कानुनी रूपले पनि सोध्दैछु। होइन, अब पहिलो कुरा त राष्ट्रपति धेरैवटा घटनामा यही 2074 सालको चुनावमा, संसदीय चुनावमा शेरबहादुर देउवाजीको नेतृत्वमा निर्वाचन भयो, उहाँले सम्पन्न गर्नुभयो। त्यतिखेर राष्ट्रिय सभामा 3 जना मान्छे मनोनित गर्न पाउने, त्यो मनोनित गर्न पाउनेमा 3 जना मान्छेको नाउँ शेरबहादुर देउवाजीको क्याबिनेटले सिफारिस गरेर पठायो। विद्यादेवीजीले त्यसलाई स्वीकार गर्नु भएन, चुप लागेर बस्नुभयो। जब केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभयो अनि थपक्क उहाँले युवराज खतिवडा लगायत रामनारायण बिडारी लगायतका मान्छेहरूको नाउँ जे थियो उहाँले थपक्क स्वीकार गर्नुभयो। यो अहिलेको विवाद अलिकति नेकपाको राष्ट्रपति हुनुभयो। अलिकति म निवेदन गरौँ, मलाई क्षमा राख्नु होला, म आम सञ्चारका साथीहरूलाई पनि यी कुराहरू पनि आम सञ्चारका साथीहरूको पनि मानस पटलमा रहोस् भन्ने निवेदन गर्छु कि अहिले मात्रै हो राष्ट्रपतिजीले यस्तो गर्नुभएको, र योभन्दा अगाडि पनि
नेकपाको सचिवालयको बैठक चलिरहँदाखेरि सचिवालयका अथवा नेकपाका नेताहरूलाई शीतल निवासमा उहाँले किन भेट्नु? किनभने यो संविधानले गरेको व्यवस्था अनुसार राष्ट्रपतिले यो संविधानको संरक्षण र पालनद्वारा नेपाली राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भने मैले तपाईँलाई 72 सालको चुनावको तत्काल उदाहरण भने उहाँले राष्ट्रिय एकताको पालना गर्नुभयो, संविधानको पालना गर्नुभयो। अनि अब एकछिनलाई मान्नुहोस्, अहिले पुष्पकमल दाहालजी भेट्न जानुभयो अथवा कोही मान्छे भेट्न जानुभयो, भेट्न जानु भएन, उहाँ देशको कार्यकारी व्यक्तित्व हो र सत्ताधारी पार्टीको एउटा कुनै सदस्य, एउटा कुनै अध्यक्ष जतिखेर पाए त्यतिखेर राष्ट्रपति निवास जाने कुरा हो। र पटक पटक प्रधानमन्त्रीजीले के भन्नुभयो भने मलाई र राष्ट्रपतिजी माथि चाहिँ षड्यन्त्र भयो, आक्रमण भयो, षड्यन्त्र भयो भन्नुहुन्छ। अनि विद्यादेवी भण्डारीजी जो राष्ट्रपति हुनुहुन्छ उहाँलाई पनि भारतले निकाल भनेको छ कि के भन्या? यो कस्तो षड्यन्त्र? अनि हो, अनि महाअभियोग लगाउने तयारी भयो भन्नुभयो। एकछिन महाअभियोग लगाउने तयारी भयो। तपाईँ जुन दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनुहुन्छ, 2/3 तपाईँसँग छ, तपाईँको पार्टीभित्र झगडा छ, कसले महाअभियोग लाउँछ भन्नुहोस् त? नेपाली काङ्ग्रेसले कि मधेसवादी दलले? कसले लाउँछ? ए मान्छेलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ, मान्छे खुस गयो अरे अब के गर्नुहुन्छ? यसकारणले गर्दाखेरि राष्ट्रपतिजी अस्ति संवैधानिक परिषदको गठन र पुनर्गठनमा राष्ट्रपतिजीको भूमिका हेर्नु भएन? दल फुटाउने कुरामा, अध्यादेश ल्याउने कुरामा राष्ट्रपतिजीको भूमिका हेर्नु भएन? अहिले पनि त्यसैले एकैछिन, यसै कारणले मैले भने म संवैधानिक राज संस्थावादी मान्छे, यो देशको पहिलो भएको राष्ट्रपतिजी जसलाई प्रधानमन्त्रीले हटाउँदा रामवरण यादवजीले मान्नु भएन र नमान्दाखेरि उहाँले के टिप्पणी गर्नुभयो भने म यादव हुँ, भैँसी गोठालो, भैँसी चराएर आएको मान्छे भैँसी नै चराउन जान्छु भनेपछि अनि राजा महेन्द्रले त भन्यो नि म मरे पनि देश बाँचोस्, अनि राष्ट्रपति चाहिँ भैँसी चराउन आएको भैँसी नै चराउन जाँदो रहेछ। राज संस्था भनेको चाहिँ देशको निरन्तरता चाहँदो रहेछ। यसकारणले गर्दाखेरि अहिले राष्ट्रपति, अघि हामीले लोकतन्त्र प्रजातन्त्रको कुरा गऱ्यौँ नि, अहिले सिक्किममा पनि लोकतन्त्र छ नि, सम्प्रभु सत्ता छैन। यस्तै गतिविधि भयो भने यो देशमा लोकतन्त्र मात्रै हुन्छ, सम्प्रभु सत्ता हुँदैन। ए त्यो खतरा छ? हो खतरा छ, होइन देखियो। नभएदेखि तपाईँ 2/3 संसदको बहुमतलाई नेतृत्व गर्नुहुन्छ, तपाईँलाई संसदीय दलबाट, तपाईँलाई कुनै संसदीय दलको बैठकले च्यालेन्ज गरेको छैन तपाईँको पदलाई, अनि कहिले राष्ट्रपतिकोमा जाने, कहिले बाहिर, कहिले भित्र, अनि त्यहाँबाट कहिले सी जिनपिङ विचारधारा लिएर आउने, तपाईँले नेपाल चलाउँदै हुनुहुन्छ। राष्ट्रिय एकता राष्ट्रपति नि अब शङ्का गर्न थालियो कि नेकपाकै नेता हुनुहुन्छ कि अझै भन्ने मान्छेले व्यक्त गर्न थाले। किनभने अब एकजना काङ्ग्रेसका नेताले त तिमीहरूको स्थायी कमिटी बैठक शीतल निवासमै राख भनेर पनि बोलिसके भनेपछि मान्छेले पनि त्यो कति नमिल्दो असुहाउँदो अवस्था देखिन थाल्यो। होइन, स्थायी कमिटी बैठक शीतल निवासमा राख, शीतल निवास तिम्रो पार्टीको घर हो। बालुवाटारको प्रधानमन्त्री निवासको योभन्दा ठुलो बेइज्जत अपमान त्यो राष्ट्रको प्रधानमन्त्री निवासमा तेरो पार्टीको शाखा कार्यालय, दुईवटा हेडक्वार्टर छन्, पार्टी कार्यालय छन् उनीहरू। होइन, उनीहरूको जेसुकै होस् त्यसरी राख्न पाइँदैन भने एकैछिन न, तपाईँसँग केही होस् कि नहोस्, तपाईँसँग केही छैन भन्दैमा तपाईँले राष्ट्रको ढेकुटीमा गएर मन परी गर्ने। अनि बालुवाटार तपाईँको पार्टी कार्यालय हो, अनि जनताले अति भो भ्रष्टाचार भयो भन्दाखेरि बालुवाटार घेर्न गयो भने तपाईँ पानीको फोहराले हिर्काउने, अनि तपाईँले नेपालको सम्प्रभुता बचाउनु भएको छ। त्यसैले तपाईँलाई लोकतन्त्र चाहिएछ कि सरबाराको अधिनायकवाद चाहिएछ? तपाईँलाई सी जिनपिङ विचारधाराले देश चलाउनुहुन्छ कि 12 बुँदे समझदारीमा लेखेको कुराले चलाउनुहुन्छ? तपाईँलाई एमसीसीले चलाउनु छ कि तपाईँलाई लिपु लेखलिम्पिया धुराको? यो राष्ट्र, यो देश, यो देशको सत्ताधारी दल, यो देशको दल त हो यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कुरा भन्नुभएको छ जो जनताले त्यसलाई स्वीकारे पनि, जब मैले नक्सा सार्वजनिक गरेँ त्यसपछि भारतले मलाई यो हालतमा पुर्यायो भन्नुभएको छ। काठमाडौँका होटलमा आज भारतीयहरूको मिटिङ हुन्छ अरे। होइन, एकछिन,
म तपाईँलाई फेरि पनि त्यो मान्नुहुन्छ तपाईँ? केपी ओलीले नक्सा सार्वजनिक गरेको कारण होइन, मैले तपाईँलाई भर्खरै पनि निवेदन गरेँ जस्तो लाग्छ। भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो राजनीतिक नक्सामा समावेश गरेर गएको कार्तिकमा सार्वजनिक गरेपछि नेपालको सडकमा जुलुस भयो, आन्दोलन भयो, नेपालीहरूले आन्दोलन गरे। सरकारले कुनै प्रोटेस्ट गर्यो? सरकारले त ती आन्दोलनकारीलाई पक्रिएर गाडीमा राखेर मैले आन्दोलन गरेँ, मेरो भाइ पुलिसमा छ, मैले कर तिरेको जागिर खान्छ, मैलाई लाठीले हान्छ र करेन्ट लाउँछ, किनभने सम्प्रभुताको विषय। त्यतिखेर केपी ओलीजीले के भन्नुभयो? त्यतिखेर पुष्पकमल दाहालजीले के भन्नुभयो? माधव नेपालजीले के भन्नुभयो? मलाई भन्नुहोस् न। वामदेव गौतमजी अहिले गफ गर्नुहुन्छ, होइन यो लिपुलेक, लिम्पियाधुराको कुरा त मैले कहिलेदेखि निकालेको थिएँ, प्रधानमन्त्रीको देवत्वकरण नगरियोस् भन्दा। त्यतिखेर वामदेवजीले के भन्नु? नेपाली जनताको ताकतमा तपाईँले निकाल्नुभयो, अनि नेपाली जनता चाहिँ तपाईँको 12 बुँदेको समझदारीको खिलाफमा रहेछन्। अनि भारतले चाहिँ थर्कायो, हिजो म कहाँ आएर सही गर्ने, अहिले प्रधानमन्त्री भएर तलमाथि गर्ने, हेरौँ त तेरो ताकत भनेको के हो? तर प्रधानमन्त्रीले किन यो हौवा मचाउनु हो कि मैले नक्सा सार्वजनिक गरेपछि मेरो कुर्सीमा खतरामा छ भनेर प्रधानमन्त्री आफै बोल्नु भएको छ? त्यति मात्रै होइन, आजबाट त प्रधानमन्त्रीको सुरक्षामाथि थ्रेट छ भन्न थालियो, प्रधानमन्त्रीको ज्यानै जोखिममा छ भन्न थालियो, प्रधानमन्त्रीले सुरक्षाकर्मीहरू बढाइयो, बाहिर ननिस्कियो, राष्ट्रपति कहाँ भेट जाने भने तिम्रो रुट चाहिँ सुरक्षित जानु पर्यो, तिमी कुनै पनि कार्यक्रममा नजाऊ भनेपछि हामी कस्तो मुलुकको प्रधानमन्त्री जहाँ प्रधानमन्त्रीको सुरक्षा छैन? हो, प्रधानमन्त्रीको सुरक्षा छैन होइन, प्रधानमन्त्री कसरी असुरक्षित हुनुभयो मात्रै, कसरी हुनुभयो भन्ने मात्रै हेर्नु पर्यो। एउटा दक्षिण अफ्रिकी भनाइ छ, जब नाङ्गाले लुगा दिन्छु भनेर वचनबद्ध गर्छ त्यतिखेर सतर्क रहनु। तपाईँ दिल्लीमा बसेर 12 बुँदे समझदारी गरेर, कालापानी महाकाली सन्धि गरेर राष्ट्रिय अस्मितामाथि खेलबाड गर्नुहुन्छ, त्यसैको बलमा तपाईँ राष्ट्रवादी प्रधानमन्त्री भनेर आउनु भएको थियो नि। अहिले हेर्नुभयो, हैसियत थाहा भयो, किनभने मैले त ठुलो राष्ट्रियताको कुरा गरेको थिएँ भनेर जसरी नाङ्गाले लुगा दिने वचन गरेको थियो नि, अनि तपाईँले गरेको वचन अहिले निर्वाङ्ग भयो। एउटा कुरा भनिन्छ, एउटा कुनै चाहिँ नेता भोट माग्दै गएछ, अनि मैले चुनाव जितेँ भने भेडाहरूलाई भनेछ म तिमीलाई चाहिँ 10-10 वटा पाखी दिन्छु भनेर, अर्कोले भनेछ होइन यो आफै नाङ्गो छ, हामीलाई कसरी चाहिँ यो 10 वटा पाखी दिन्छ भने, होइन यसले चुनाव जित्यो भने हामी जस्ता हजारौँको रौँ काट्छ, आफू लाखौँ राख्छ, हामीलाई 2-2 वटा मार्छ। ठ्याक्कै अहिले त्यही गरेछ कि छैन? प्रचण्डजीको हैसियत के हो? केपी ओलीजीको आर्थिक हैसियत के हो? यो गोकुल बाँसकोटा प्रकरण के हो? ललिता निवास, यसको स्पष्ट गर्नुहोस् न। अनि नेपाली जनताले तपाईँको कुरा ए हो रहेछ भन्छन्, होइन भने सम्पत्तिको कुरा सार्वजनिक। तपाईँले पार्टी अफिस बनाउनु भएको छ देशको प्रधानमन्त्री निवासलाई, राष्ट्रपति निवासलाई, अहिले तपाईँ करोडको कार्पेट किन्नुहुन्छ। वाह, when Rome was burning, then Nero was playing his flute। जब रोम जलिराखेको थियो, रोमका शासक बाँसुरी बजाउँदै, तपाईँलाई अहिले BMW गाडी चाहियो, तपाईँलाई अहिले करोडको कार्पेट चाहियो, अनि नेपाली जनता सडकमा खाली खुट्टा खान नपाएर मर्या छ। लकडाउन गर्नु पर्यो, तपाईँको चाहिँ लक अन, तपाईँको चाहिँ भाग्य उदय भइराखेको छ, मेरो चाहिँ भाग्य समाप्त भइरहेको। भन्नुको अर्थ मित्र, दुध खाइराख्ने ग्लासमा रक्सी खालेर खायो भने नलाग्ने होइन, तपाईँहरू दुधको ग्लासमा दारू हालेर खाँदै हुनुहुन्छ। अनि सुरक्षा थ्रेटको यो हल्ला हो कि वास्तविकता हो कि कहाँबाट सुरक्षा थ्रेट? अब सुरक्षा थ्रेटको कुरा गर्ने हो भने तपाईले आफूलाई कहिले के नाटक गर्नुहुन्छ? भारतले निकाल्न खोज्यो भनेर प्रचण्डले यसअघि आफै भन्थे मलाई ज्यानको खतरा छ भनेर प्रचण्ड आफै बोल्थे। अब प्रधानमन्त्रीको सुरक्षा थ्रेट मैले तपाईसँग निवेदन गरेको छु, विप्लव माओवादी जब यो मूलधारमा नआउने बित्तिकै लामो कुरा हुन्छ, छोट्याउँछु म। मलाई त विप्लवले मार्न लाग्यो, त्यसकारणले सुरक्षा बढाउनु पर्यो भनेर प्रचण्डजीले भन्नुभयो। विप्लव र प्रचण्ड बाबुराम भएर सँगै भएर राजतन्त्र हटाए नि, 17,000 मान्छे मारेको। राजा ज्ञानेन्द्र त गाडी चलाएर एक्लै मधेसमा घुमिराखेको छ। विप्लवले ज्ञानेन्द्रलाई मार्नुपर्ने नि, प्रचण्डलाई किन मार्छ? त्यो किन यस्तो भनिन्छ? एकछिन मैले यसै कारण तपाईँलाई निवेदन गरेँ, तपाईँ जहाँबाट आउनुभयो र जसको खानुभयो, जसको सामुन्नेमा तपाईँले 12 बुँदेमा शिर झुकाएर सही गर्नुभयो, त्यसैको अगाडि ठुलो हुन खोज्दाखेरि तपाईँ अहिले सुरक्षा थ्रेट भनेर फेरि आफूलाई अर्को सेन्सेसन लिन खोज्ने। हामी यति बोलिराखेका छौँ, हामीलाई सुरक्षा थ्रेट छ कि छैन? ल तपाईँको लागि त रहेछ, मलाई के हुन्छ नि?
प्रधानमन्त्रीले भएको त्यही हो, 12 बुँदेबाटै हो। निश्चित रूपमा सी जिनपिङ विचारधारा, मैले अघि पनि भने सी जिनपिङ विचारधारा पार्टीमा क्लास लिनुहुन्छ, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नुहुन्छ, सर्वहाराको अधिनायकवादको सिद्धान्त बोक्नुहुन्छ, एमसीसी पास गर्छु, सर्वहाराको अधिनायकवादको सिद्धान्तको पार्टी खोल्नुहुन्छ, बहुदलीय व्यवस्थाको संविधान ल्याउनुहुन्छ, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदको प्रधानमन्त्री हुनुहुन्छ, त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ। अनि तपाईँको नाम के हो? न नर न नारी। देशमन टुटुले दक्षिण अफ्रिकामा यो आन्दोलन चल्दाखेरि पश्चिमाहरू गएर भनेछन् होइन अब हामी सबै मिलौँ, यो उसको लागि प्रार्थना गरौँ, दक्षिण अफ्रिकाको हितको लागि भनेर सबै जनता हामीले मिलेर प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि जब आँखा खोल्यौँ, आँखा खोल्दाखेरि हामी सबै अफ्रिकीहरूको हातमा बाइबल र अङ्ग्रेजहरूको हातमा जग्गा जमिन थियो। ठ्याक्कै तपाईँको यो 12 बुँदे समझदारी पछिको 12-14 वर्षमा हेर्नुहोस् त देश कहाँ रहेछ। तपाईँले अघि भने जस्तो माइक्रो म्यानेजमेन्ट, राजदूतहरू घर घर जाने हो। यसअघि अध्यादेश प्रकरणमा नेकपा फुट्छ भन्दै गर्दा हाउएनसी भनौँ न, चिनिया राजदूत त्यति बेला पनि घर घर कुदे त हामीले देखेकै हो। अहिले पनि नेकपा फुट्छ भन्दाखेरि तिनले फेरि क्रियाशीलता बढाएपछि के चीन साँच्चीकै नेकपालाई फुटबाट जोगाउन अगाडि बढेकै हो? तपाईँ त्यो देख्नु एउटा कुरा हामी यसरी हेरौँ, मैले अघि पनि निवेदन गरेँ, यो कुनै कूटनीतिक मर्यादा भन्दा बाहिरको विषय हो। जसरी अहिले चिनिया राजदूतले घर घर जाने काम गर्नुभयो, अघि मैले उदाहरणको लागि भने हाम्रो चीनको राजदूत ल त चीनको राजनीतिमा यसरी म्यानेजमेन्ट गर्न हिँडोस् अथवा हाम्रो भारतको राजदूत हिँडोस्, के हाल हुन्छ? त्यसकारणले यो सम्प्रभुताको ठाडो उल्लङ्घन हो। प्रष्ट उदाहरण, ठाडो उल्लङ्घन हो, प्रष्ट उदाहरण हो। मुकुन्द नरवणेले भनेको कुराले ठाडो र त्यो सम्प्रभुताको उल्लङ्घन गर्ने प्रधानमन्त्री आफै पनि हो। मलाई भारतले निकाल्न खोज्यो भनेपछि तपाईँलाई लोकतन्त्र प्रजातन्त्र मात्र होइन, तपाईँको सम्प्रभुताको खतरा। तर नि नरवणेले भने ठिक भएन। आखिर चीनको राजदूतको त यत्रो सक्रियता आउँदो रहेछ, अनि एउटा चिनिया राजदूतले सक्रियता देखाउँदा बित्तिकै भागवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लालायक लुलुक पर्नुपर्छ भने तपाईँले भने जस्तो सम्प्रभुता कहाँ छ हामीसँग? हो, यसै कारणले गर्दाखेरि मैले अघि भने तपाईँले मेरो म्याउ भन्छ कि मेरो खाएर मेरो विरुद्धमा तपाईँ काम कारबाही गर्ने, त्यो त प्रश्न देखियो त। एकछिन भारतले त्यसो भन्यो, चीनले के भन्यो भनेदेखि मेरो सी जिनपिङ विचारधारा मैले तँलाई बनाइदिएको छु भनेदेखि त मेरो विरुद्धमा अथवा भारतको पक्षमा लागेर कुरा गर्ने भनेपछि नेपाल र नेपालीको लागि यो सरकार रहेछ, यो राज्य रहेछ भने अघि नेपालको प्रधानमन्त्री भनेर तपाईँले पनि भन्नु भएन नि, नेकपाको प्रधानमन्त्री भन्नुभयो। यसै कारणले लोकतन्त्र हुनु, प्रधानमन्त्री हुनु, मैले भने सिक्किममा पनि मुख्यमन्त्री छन् नि। अब एउटा कुरा गर्छु है, तपाईँको जस्तो भारतको राजदूत पनि यस्तै क्रियाशीलता देखाउँथे, यस्तै सक्रियता देखाउँथे, त्यति बेला नेपालमा भनिन्थ्यो सिक्किमीकरणको खतरा। अब चिनिया राजदूतले यस्तै सक्रियता देखाउँदा तिब्बतीकरणको खतरा भन्ने दिन आएको हो। निश्चित रूपमा। अनि हामी कहाँ छौँ अब? हो, त्यसैले तपाईँले 12 बुँदे समझदारी गर्दाखेरि, लगायतका कुरा गर्दाखेरि, नागरिकता बाँड्दाखेरि हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। भारतको बिहार राज्यको मुजफ्फरपुर जिल्ला के अरे दरभङ्गाको सुरेश चन्द्र दास उनी सत्ताधारी दलको संसद सदस्य छन्, जो भारतको मतदाता सूचीमा उनको नाउँ छ। हामीले सरिता गिरी मार्कालाई हेऱ्यौँ र ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेर डेनलाई, डस्टिनलाई, जोसँग मेरी छोरीले बिहा गर्छ, अनि पश्चिम आएपछि भोलि तपाईँको पार्लियामेन्टमा म त हिन्दी नेपाली जान्दिनँ, म त बाइबल पढेर शपथ ग्रहण गर्छु भने के गर्नुहुन्छ? त्यसैको नतिजा हो यो 12 बुँदे समझदारी। यसै कारण संघीयता, धर्मनिरपेक्ष र गणतन्त्र यो देशको लागि अति। अब कहाँ जान्छौँ हामी? एनफ इज एनफ, एनफ इज एनफ, अति भो। अब हामी कहाँ जान्छौँ? कुन दिशामा जाँदैछौँ? हाम्रो देश कहाँ जाँदैछ? राजनीति कहाँ जाँदैछ? राजनीतिक दल कहाँ जाँदैछन्? जनता कहाँ जाँदैछन्? राजनीति त नि तपाईँ घोडा चढेर हिँड्नुभयो भनेदेखि अथवा मोटर चढेर हिँड्नुभयो भने त्यो मोटरलाई थाहा हुँदैन नि कहाँ जानुपर्छ भनेर। यिनीहरू 12 बुँदे गर्ने र सी जिनपिङ विचारधारा ल्याउनेलाई ककलले कहाँ कहाँ डोर्याउँछ त्यतै जान्छन् यिनीहरू त, यिनीहरूलाई थाहै छैन। तर नेपाली जनताले चाहिँ यो संघीयता, धर्मनिरपेक्ष र गणतन्त्र भनेको यो देशलाई
फाप्ने कुरा होइन रहेछ। हामीले 2047 को संविधानद्वारा देशमा स्थायित्व, मैले तपाईहरुसँग निवेदन गर्दाखेरि भनेको छु, अहिले तपाईले राष्ट्रगान होइन राष्ट्रघाती गान गाउनु भएको छ। सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली, एउटा कुरा। त्यो सयौं थुङ्गा फूलको माला धागो केले हुन्छ? को हो त्यो धागो? केमा उनिन्छ त्यो माला? कसले उन्ने? त्यसको एकताको सूत्र राज संस्था, एकताको सूत्र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र। म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, हामीले भन्यौं सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग। हामीले भन्यौं सर्वे भवन्तु सुखिनः भनेर हामीले के भन्यौं? सबैजना मान्छे सुखी हुन्। हेर्नुस् त संसारमा वर्ल्ड बैंक बने सबैको सुखको लागि, कसैलाई तलमाथि भने। अनि सर्वे सन्तु निराम, कसैलाई आपद विपद नहोस्। हेर्नुस् अहिले WHO बारम्बार सारा संसारको स्वास्थ्यको बारेमा ख्याल गरेको छ। हामीले वसुधैव कुटुम्बकम संसार घर हो भन्यौं, उनीहरूले UNO बनाए। हेर्नुस् त हामी सदस्य भइरा। हाम्रो यो संस्कृति त्यो एकताको सूत्रमा आबद्ध गर्ने कुरालाई तहस नहस पार्ने तपाईँ होइन। अनि अहिले त्यो सयौं थुङ्गा फूल भने के फूल? त्यो बाहुन मात्रै फूल हो? सार्की मात्रै हो? दमाई मात्रै हो? पहाडे मात्रै हो? मधिसे मात्रै हो? होइन, त्यो सबै जात थरी धर्म वर्ग वर्ण सम्प्रदायका मान्छे एकै फूलमा फुलबारीका फूल हुन् भने फुलबारी कसले बनायो? फूल कसले रोप्यो? फुलेर तिमी टिप्छौ, तिम्रो के अधिकार छ? आदरणीय मित्र पत्रकार साथीहरू, म तपाईहरुको पनि यो माइन्ड फर्टिलिटीको लागि निवेदन गर्छु। यसरी चल्छ देश। अनि हामीले हाम्रो त्यत्रो वसुधैव कुटुम्बकम, हामीले संसारलाई एउटा घर दियौं, उनीहरूले जानेर UNO बनाए। हेर्नुस् त हामी यहाँभित्र यी भारतले भनिदियो, यी चीनले भनिदियो, यी मलाई त भारतले प्रधानमन्त्रीबाट निकाल्यो, होइन चीनले त उसलाई राख्नुपर्छ भने नेपाल राख्ने खोइ को छ? यसै कारण नेपाली जनतालाई म आम सञ्चार मार्फत निवेदन गर्छु, यो राज्य व्यवस्था नेपाली जनताको व्यवस्था। अब म अन्तिममा छु। नेकपा भित्र यो द्वन्द्व छ, नेकपा भित्रको द्वन्द्व मिल्छ मिल्दैन, यिनीहरू फुटको सङ्घारमा छन् भन्ने विश्लेषण भइरहेछ, विवेचना भइरहेछ। तपाईले आफूले हेर्दाखेरि नि यिनीहरूको अन्तर्कलह, यिनीहरूको झगडा कहाँबाट भयो, कहाँबाट हावा भरियो, कसरी यिनीहरूको रिमोट चलिरहेछ सबै तपाईलाई थाहा छ। तपाईँ भनिदिनुहोस्, यो चिनिया राजदूतको सक्रियता, भारतको हस्तक्षेप अथवा पश्चिमा अमेरिकाहरूको यहाँ गाडिएको आँखा, यो सबैले हेर्दाखेरि नेकपाको भविष्य तपाईँ के देख्नुहुन्छ अहिलेसम्मको विवादको हिसाबले? यसैले गर्दाखेरि अब MCC प्रकरणलाई तपाईले अन्यथा गर्न सक्नुहुन्न, त्यसै गरेर तपाईले चिनिया र भारतीयहरूको खेललाई पनि अन्यथा गर्न सक्नुहुन्न। तपाईले काल सार्ने मात्रै हो, काल टार्ने होइन। यसैले अस्ति पनि झगडा टन्टा हुँदाखेरि कसैलाई प्रधानमन्त्री वामदेवलाई चुनाव लडाउने भनेर टालो टुलो गरे। शक्ति राष्ट्रहरूको अन्डरस्ट्यान्डिङ मिलेछ कूटनीतिक तवरले भने उहाँहरूको झगडाको केही अर्थ छैन, किनभने नेपाल र नेपालीका लागि उहाँहरूले झगडा गर्नु भएको होइन नि। उहाँहरूले देशको लागि, ए बाबा KP शर्मा ओलीजी प्रधानमन्त्री भएर यति कुरा देशलाई घातक भयो भन्ने होइन नि। मैले पाइनँ, म हुनु पर्यो। यसकारणले गर्दाखेरि म भ्रष्टाचारीलाई कारबाही गर्दिएन। त्यसकारणले गर्दाखेरि विदेशी शक्तिको इच्छा मिल्यो, यिनीहरू मिल्छन्। विदेशी शक्तिको इच्छा ब्रेक भयो, यिनीहरू ब्रेक। अब नि यही सेरोफेरोमा यति एउटा क्वेसन चाहिँ सोधिहालौँ। जस्तो यो बिचमा सत्ता समीकरणका कुराहरू पनि भए, प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई भेटेका कुराहरू पनि सार्वजनिक भए, आफ्नो विश्वासपात्रलाई शेरबहादुरको घरमा पठाएको पनि सार्वजनिक भयो। तर वास्तविकता के हो यिनीहरूले खोलेका छैनन्। शेरबहादुरले काङ्ग्रेसको बैठकमा होइन सत्ताको कुरा भएन अरू नै कुरा भयो भनेर भन्नुपर्ने स्थिति आयो। तर त्यहाँ रक्षा र गृह र अर्थमन्त्री काङ्ग्रेसको पोल्टामा दिइसके ओलीले भन्ने कुराहरू पनि आए। फेरि नेकपाहरू मिल्छन् जस्तो पनि देखिन्छ। अनि यिनीहरूको के हो यो चाहिँ के हो? यो किन यस्तो भइरहेछ? त्यसैले के भने हामीले भन्यौँ राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। र अर्को कुरा, शेरबहादुरजीले भनेको कुरा र प्रचण्डजीले भनेको कुरा मिल्छ। अब तपाईँलाई यो कुरा उदेक लाग्ला कस्तो होइन? किनभने भारतले निकाल्नु भनेको होइन, मैले प्रधानमन्त्रीलाई निकाल्नु त्यो भनेको कुरा चाहिँ भारतको स्वार्थ बमोजिम उहाँले बोल्नुभयो होइन। भारतको मुखबाट जे कुरा भारतले डाइरेक्ट भन्यो भनेर KP ओलीजीले भन्नुभयो, उहाँले त्यही कुरा इन्डाइरेक्ट प्रचण्डजीको मुखबाट भन्नुभयो।
अनि यसै कारण अहिले शेरबहादुरजीले होइन यो सत्ता समीकरण परिवर्तनको कुरा छैन, एमसीसी पास गर्नमा त केपी शर्मा ओलीजी भन्दा पनि शेरबहादुर देउवाजी कुनै पनि हालतमा आफ्नो सर्वस्व इज्जत मान प्रतिष्ठा जे छ उहाँलाई नेपाली चाहिएको छैन, एमसीसी मात्रै चाहिएको छ र उहाँले एमसीसी पास गर्नलाई अर्बौंको लिनु खानु गरेछ भन्ने कुरा पनि सार्वजनिक भइरहेछन्। र शेरबहादुर देउवाजीले सत्ताको लेनदेन भएको छैन भन्नुको अर्थ नि एउटाले भन्थ्यो अरे मैले बिहानदेखि खाना पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भनेर। त्यसैले शेरबहादुरजी भोको हुनुहुन्न, तपाईँ खान्छ कि खान्छ भनेर नसोध्नुहोस् न उमेशजी। चुरो कुरोमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। हजुर धन्यवाद, त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। एभरेस्ट नेपालले मलाई मेरा अभिव्यक्ति राख्ने जुन अवसर दिएको छ, म यो स्वतन्त्रताको लागि तपाईहरुप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु। हुनसक्छ हाम्रो पनि सुरक्षा थ्रेट भयो भने तपाईहरुलाई चिन्ता नहोला, प्रधानमन्त्रीजीको त चिन्ता गर्दै हुनुहुन्छ, अनि तपाईको पनि चिन्ता छ, आम नेपालीको चिन्ता छ। शुभ रहोस्, किनभने हामी यति कुरा राखिराखेका छौं, अहिलेसम्म हामीले त्यस्तो महसुस गरेका छैनौं। तपाईले सत्ता लम्ब्याउनलाई फेरि सुरक्षा थ्रेट भन्दै हुनुहुन्छ, त्यति मात्रै हो, सत्ता लम्ब्याउने खेल, पार्टी भित्रको गेम। र शेरबहादुरजीलाई बिहानदेखि खाना पनि खाएको छैन, भोक पनि लागेन। ठिक छ, हस्।